भर्ना खुल्यो भर्ना खुल्यो भर्ना खुल्यो। यस वीरेन्द्र माध्यमिक विद्यालय हेकुलीदाङमा शैक्षिक सत्र 2080-81 लागि कक्षा 11 म्यानेजमेन्ट कम्प्युटर साइन्स ल मेजर नेपाली मेजर इङ्ग्लिस संकायमा नयाँ भर्ना खुल्ला भइरहेको बेहोरा सम्पूर्णमा जानकारी गराउँदछौँ। हाम्रा विशेषताहरू दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा अध्यापन गराइने एकान्त अनि मनोरम वातावरण भएको प्रशस्त खेल मैदान तथा खेल सामग्री भएको अडियो भिडियोको माध्यमबाट पढाइ हुने शुद्ध पिउने पानीको व्यवस्था भएको अतिरिक्त क्रियाकलापको साथमा भाषा र संस्कारलाई जोड दिँदै आएको सम्पर्कका लागि वीरेन्द्र माध्यमिक विद्यालय हेकुलीदाङ प्रधान अध्यापक खिमराज खनाल मोबाइल नम्बर 98578 1158।